ओके, आज चाहिँ हामी कसरी रेन्डरिङ गर्ने, अब ब्याकएन्ड पनि कम्प्लिटेड भयो होइन, ब्याकएन्ड पनि कम्प्लिटेड भयो। तपाईँको चाहिँ फर्स्टमा तपाईँ जहिले पनि हामी साइट वेबसाइट बनाउँदाखेरि गर्छौँ फ्रन्ट एन्ड गर्छौँ, फ्रन्ट एन्ड कम्प्लिटेड भयो, त्यसपछि ब्याकएन्ड कम्प्लिटेड भयो, त्यसपछि अब दुईवटा छुट्टा छुट्टै गरेको छ नि त, फ्रन्ट एन्ड छ ब्याकएन्ड नि कम्प्लिटेड भयो। अब दुईवटालाई कनेक्ट गरेर के गर्ने, रेन्डर गर्ने काम गर्नु पऱ्यो क्या। अब चाहिँ फ्रन्ट एन्डमा रेन्डर गर्नु पऱ्यो त्यो ब्याकएन्डको कुराहरूलाई होइन। रेन्डरिङ डेटा फ्रम सर्भर, द्याट मिन्स डेटाबेस होइन। अब यो काम चाहिँ गर्ने हो भने हाम्रो यो यी पेजेसहरू भनेको यी सबै फ्रन्ट एन्डको पेजेसहरू हो है, यो सबै चाहिँ फ्रन्ट एन्डको पेजेसहरू हो। जस्तै सरी यसमा हेरौँ, हाम्रो के छ भने वेब क्लास स्कुल, वेब क्लास स्कुल ओके। यो चाहिँ हाम्रो फ्रन्ट एन्ड भयो। अब हामीले ब्याक एन्ड बनाइसकेका छौँ होइन, ब्याक एन्ड बनाइसकेका छौँ। अब चाहिँ हामीले ब्याक एन्ड चाहिँ हाम्रो के छ, ब्याक एन्ड चाहिँ मानौँ यो चाहिँ फ्रन्ट एन्ड भयो होइन। ब्याक एन्डमा जानको लागि अब के हुन्छ, लिङ्क सिम्पल चाहिँ तपाईँको यो चाहिँ ब्याक एन्ड भयो। अब यसरी चाहिँ अब म चाहिँ ल यसरी चाहिँ के गर्छु, ब्याक एन्डमा एउटा के युजर छ एउटा, यो चाहिँ ब्याक एन्ड भयो होइन, सरी वेब क्लास स्कुल, वेब क्लास स्कुल एडमिन, यो चाहिँ ब्याक एन्ड भयो। अब हाम्रो ब्याक एन्डमा चाहिँ मैले चाहिँ जम्मै युजर्स एड गर्ने म्यानेज गर्ने चिजहरू मात्र बनाएको छु होइन, त्यो चाहिँ स्लाइडर्स एड हुने म्यानेज हुने कुराहरू मात्र बनाएको छु। तर तपाईँहरूले चाहिँ सबै अरू पनि बनाउनुहोस् होइन, अरू पनि चिजहरू चाहिँ तपाईँहरूले बनाउनु। अनि म चाहिँ अब यहाँ कसरी चाहिँ रेन्डर गर्ने त नि, अब यो ब्याक एन्ड हो यो फ्रन्ट एन्ड हो। अब चाहिँ हामी फ्रन्ट एन्डलाई कसरी डाइनामिक बनाउने ती कुराहरू चाहिँ म सिकाउँछु। सबैभन्दा पहिला तपाईँले के गर्छु, फ्रन्ट एन्डको पेजेसहरू बनाएको छन्, पेजेसहरू चाहिँ मैले यहाँ बाहिर राखेको छु हेर्नु है। हामीले डिरेक्टरी कसरी मिलाइन्छ, एडमिन भन्ने राखिन्छ, एडमिनभित्र जति पनि एडमिन प्यानलको काम एडमिन भन्ने फोल्डरभित्र गरिन्छ, किनकि स्ल्यास एडमिन हाल्नु भने त्यहाँ जान्छ नि त, बुझ्नुभयो नि। त्यसपछि एसेट्सभित्र यो फ्रन्ट एन्डको एसेट्सहरू सबै एसेट्सभित्र राखिन्छ। कनेक्सनभित्र डेटाबेसका चिजहरूलाई कनेक्सनमा, यो डेटाबेस भनेर जस्ट मैले तपाईँहरूलाई डेटाबेसका फाइलहरू राखिदिनको लागि बनाएको हो। अपलोड्स भनेको यदि फाइल अपलोड भयो भने यो अपलोड्स फोल्डरभित्र जाने हो, फाइल्सहरू चाहिँ यहाँभित्र राखिन्छ। अब हामीले के गर्ने हो त, अब यो इन्डेक्स डट एचटिएमएल भनेको यो पेज हो, यो फ्रन्ट एन्डको यो पेज हो। अब यो पेजमा यता हेर्नु है, सबैले हेर्नु त। अब यो इन्डेक्स डट एचटिएमएल पेज, अनि म चाहिँ अर्को पेजमा जान्छु, कोर्सेस भन्ने पेजमा जान्छु। यसमा यो सिएसएस बिग्रेको रहेछ है, म त्यो कोर्स डट पेजमा गएर कोर्स डट एचटिएमएलमा गएर यो सिएसएसलाई चाहिँ मिलाइदिन्छु। एसेट्स यो फन्ड्स भन्ने चाहिँ कहाँ छ भने एसेट्सभित्र फन्ड्सभित्र हो नि त, त्यही भएर यो लिङ्क मिलाएपछि चल्छ। यो पनि एसेट्सभित्र स्टाइल डट सिएसएस हो, एसेट्सभित्र सिएसएस अनि स्टाइल डट सिएसएस, एसेट्स सिएसएस स्टाइल डट सिएसएस। अब चाहिँ चल्नुपर्छ है, साइड चाहिँ आयो नि त डिजाइन त, देख्नुभयो नि होइन। यहाँ जाभास्क्रिप्टको लिङ्कहरू पनि हेरौँ, जाभास्क्रिप्टको लिङ्कहरूमा पनि प्रब्लम होला। मैले केही पनि गरेको छैन है, सिम्पल यो लिङ्किङ मिला मात्र हो। त्यो के हुन्छ भने हामीले त्यो डिरेक्टरी यो लिङ्किङहरू चाहिँ बिग्रेको थियो, त्यो भएर चाहिँ त्यो लिङ्क मिलाओ, यो चाहिँ भयो है। यो हाम्रो कोर्सेस। अब तपाईँहरूले हेर्नुहोस्, ताकि यसको यो फुटर छ नि, यसको फुटर अनि यसको फुटर चाहिँ के हो, एउटै छ नि त, बुझ्नुभयो। हेलो, एउटै छ कि। अब यो पेजमा गए पनि फुटर त एउटै हुने होइन, यो पेजमा नि एउटै छ फुटर, यो पेजमा पनि एउटै छ फुटर, अनि हेडर पनि सबै एउटै छ। भनेपछि यसलाई चाहिँ किन रिपिट गर्ने त नि, रेपिटेसन किन गर्ने त नि होइन। यसलाई चाहिँ के गर्ने, अब यसलाई पनि टुक्रा पारौँ कि, जसरी हामीले चाहिँ उसलाई टुक्रा पारेको थियौँ त्यसरी नै यहाँ पनि एउटा आइएनसी भन्ने फोल्डर बनाऊँ। अब आइएनसी भन्ने फोल्डर, अब यसलाई टुक्रा पारौँ कि, अब यो इन्डेक्स डट एचटिएमएललाई टुक्रा पारौँ। अब के गरौँ, एउटा बनाऊँ हेडर डट पिएचपी बनाऊँ, एउटा नर्मल्ली फुटर डट पिएचपी। यो त सबै पेजमा एउटै हुन्छ। म इन्डेक्स डट एचटिएमएलमा गएँ, त्यसपछि यसको फुटरमा जान्छु, यो फुटर, अनि यो फुटरलाई मैले यसरी कपी गर्छु अनि यो फुटर डट पिएचपीमा राखिदिन्छु। अनि यो इन्डेक्स डट एचटिएमएलमा चाहिँ अब हामीले यहाँ के गर्ने, त्यसलाई बोलाउने हो। तर यो पेजमा त्यो बोलाउनुको लागि के हुनुपर्छ, यो पेज पहिला
index.php हुनुपर्छ। PHP को कोड लेख्नु पर्यो नि त यहाँ। यसलाई चाहिँ सिम्पल हामी बोलाउने रिक्वायर कोड रियुजेबिलिटी भयो कि बुझ्नुभयो नि footer.php सिम्पल। अब त्यसपछि यसको पनि तपाईँको हेडरमा चाहिँ यो भनेको हेडर हो होइन, यो भनेको सबै पेजमा त्यही हुन्छ भनेपछि के गर्न सकिन्छ भने यो हेडर भयो, यो हेडर भयो है। नर्मल्ली यो चिज चाहिँ सबैको एउटै हुन्छ नि त यहाँभन्दा माथिको, अहिले चाहिँ यहाँभन्दा माथिको यो भयो। त्यसपछि चाहिँ प्राइमरी हेडर ओके, देन यसलाई चाहिँ केसमा राख्यो, यसलाई चाहिँ टप पार्ट भन्ने एउटा बनाऊँ। आफैले बनाउने हो कि यो चाहिँ होइन, आफूले कसरी बनाउँदा चाहिँ बेटर टुक्राउँदा बेटर हुन्छ त्यसरी चाहिँ टुक्राउने। अब index.php म अब यहाँ के गर्छु सिम्पल त्यो उसलाई चाहिँ बोलाउँछु inc toppath.php। त्यसपछि अब यो हेडर भनेको छ नि यो न्यापबार, न्यापबार पनि सबै पेजमा एउटै हुन्छ भनेपछि मैले यो न्यापबारलाई चाहिँ यो प्राइमरी न्यापबार भन्ने छ, यो प्राइमरी हेडर योलाई पनि मैले के गर्छु हेडर भन्नेमा ल राख्छु। आफैलाई कसरी चाहिँ फिजिबल हुन्छ त्यसरी चाहिँ टुक्रा पार्ने हो कि कोडलाई चाहिँ। अब inc हेडर नाउ डन होइन, यो चलिरहेछ सरी। अब हेर्नु त यो index.php हुन्छ है ओके, यो चल्यो नि त होइन। अब चाहिँ हामीले सिम्पल चाहिँ अब कोर्समा गएर पनि के गर्न सकिन्छ भने यो माथिको यो तलको फुटरलाई फालिदिए भयो कोर्समा पनि। सिम्पल यहाँ के गर्न सकिन्छ भने सिम्पल यो कोर्समा पनि त्यो फुटरलाई बोलाइदिए भयो रिक्वायर, त्यसपछि inc footer.php post.php होइन। त्यसपछि यसको हेडरलाई पनि छुट्याइदिए भयो। अब यसमा पनि यो भनेको के हो, यो भने टप पार्ट हो होइन, यो भनेको चाहिँ टप पार्ट inc टप पार्ट। त्यसपछि यो प्राइमरी हेडरलाई चाहिँ हामीले के गरिदिए भयो, प्राइमरी हेडर चाहिँ हाम्रो के छ हामीले हेडरमा राखेका छौँ होइन, यो सबै पेजमा एउटै हुन्छ नि त देन हेडर। अब यसको बेनिफिट के हो भने तपाईँहरूले यहाँ हेर्नुहोस्, अब यसको बेनिफिट के हो हेर्नु है। मैले यो होममा थिचेँ भने index.html मा जान्छ, अब कोर्सेसमा थिचेँ भने नि course.html मा जान्छ। मलाई यो लिङ्क मिलाउनु पऱ्यो भने यो माथिको हेडर त सबै पेजमा, यो पेजमा पनि एउटै हो यो पेजमा पनि एउटै हो, यो मिलाउनु पऱ्यो भने म कहाँ गएर मिलाउँछु भने सिम्पल म चाहिँ header.php मा जान्छु अनि यो मिलाइदिन्छु कि है। यो HTML छ नि यसलाई चाहिँ म PHP बनाइदिन्छु, देन अब चाहिँ यो बन्यो कि यो course.php मा गयो, होम index.php मा जान्छ हेर्नु है, यो index.php मा जान्छ होइन, भयो नि त। तर यो स्टुडेन्ट्स इभेन्ट्स एन्ड कन्ट्याक्ट भन्ने पेजमा त हामीले त्यस्तो बनाएको छैन होइन, यो student.html मा चाहिँ हामीले त्यस्तो खालको बनाएको छैन भनेपछि यो पेजमा चाहिँ अर्कै छ कि हेडर, बुझ्नुभयो नि होइन। म फेरि एकचोटि बुझाउँछु तपाईँहरूलाई। अब यो स्टुडेन्ट पेजलाई चाहिँ student.html पेजलाई चाहिँ म PHP नै बनाइदिन्छु है, अनि यसको पनि म लिङ्कहरू चाहिँ मिलाइदिन्छु सिम्पल, ताकि तपाईँहरूलाई बेटर तरिकाले म बुझाउनुको लागि चाहिँ style.css त्यसपछि assets अब हेरौँ है। यता हेर्नु त सबैले यो होम पेज छ, होम पेजमा अहिले हामी हुँदाखेरि अब यो कोर्सेसमा गयो पनि course.php भएको छ, स्टुडेन्टमा गयो भने student.php त देखाएको छ होइन। तर चाहिँ यो student.php को हेडरलाई हामीले के हुन्छ नि student.php मा गइसकेपछि फेरि यसको हेडरमा के छ यहाँ HTML छ कि
किनभने स्टुडेन्ट डट पिएचपीमा चाहिँ छुट्टै अर्को हेडर आफ्नै हेडर छ कि उसको यो कोड हेर्नु त रिपिटेसन भइरहेछ नि त, त्यही भएर चाहिँ हामीले त्यो कोडलाई चाहिँ टुक्रा पार्ने हो कि यो ठाउँ हेर्नु त त्यत्तिकै यसले कोड चाहिँ लिइरहेछ, तर यहाँ इन्डेक्स डट पिएचपीमा यो चिज छ तर चाहिँ हामीले अर्को ठाउँमा त्यो कोडलाई राखेर चाहिँ यसरी बोल्दा छौँ कि त्यही भएर चाहिँ यो चाहिँ हाम्रो बेनिफिट हुन्छ कि जस्तै अब यो चाहिँ लेख्नु परेन नि त, यो त नर्मल्ली केयर दिए भयो त्यही उसलाई चाहिँ बोलाइदिए भयो। बुझिरहनु भएको छ नि है? हेलो रिक्वायर आइएनसी नर्मल कुरा हो है यो एकदमै, यो भयो। त्यसपछि फेरि यो प्राइमरी हेडरलाई पनि जस्तै आफूलाई कसरी बेटर हुन्छ त्यही अनुसारले टुक्रा पार्ने हो कि एकदम स्ट्यान्डर्ड रुल्स यही नै गर्नुपर्छ भन्ने चाहिँ हुन्न। रिक्वायर आइएनसी हेडर त्यो चाहिँ फुटर, यो फुटर पनि हेर्नु न अब यो पेजमा नि डुप्लिकेट भइरहेछ, यो यस्तो गरेपछि त कोड कम भयो नि त। फुटर त्यो नभए के भयो, यो स्टुडेन्ट पेज पनि मजासँग कामहरू छ है, होम कोर्सेस यसमा पनि एउटै फुटर आएको छ, यसमा पनि एउटै ऊ आएको छ होइन। अब इभेन्ट्समा पनि सेम त्यही तरिकाले चाहिँ इभेन्ट्समा पनि मिलाउँ। इभेन्ट्समा पनि तपाईँहरूले इभेन्ट डट पिएचपी कन्ट्याक्टमा पनि कन्ट्याक्ट डट पिएचपी यसमा पनि त्यही गरे भयो कि कन्ट्याक्ट डट पिएचपीमा पनि टपपार्ट डट पिएचपी त्यसपछि यो इभेन्टमा पनि त्यही गरिदिउँ होइन। नर्मली मैले खासै त्यही ऊ मात्रै गरिरहेको छु, हेडर फुटर मात्र मिलाइरहेको छु, यसमा पनि त्यही गरौँ। त्यसपछि यो फुटरलाई पनि हटाएर फुटरलाई बोलाइदिउँ। त्यसपछि यो सबै चाहिँ भइसक्यो है, होम अन्त कोर्सेस स्टुडेन्ट्स इभेन्ट्स कन्ट्याक्ट पेज होइन, सबै पेजहरू चाहिँ एकदम रेडी भइसक्यो। किनभने एउटै हेडर भयो एउटै फुटर भयो नि त, अब चाहिँ सजिलो भयो कि। अब त्यसपछि चाहिँ अब हामीले के गर्ने, अब यो पेजमा जुन स्लाइडर छ नि हामीले स्लाइडर त बनाइसकेको छु ड्यासबोर्डमा होइन, मेरोमा अरू चिज चाहिँ मैले बनाएको छैन, स्लाइडर त छ नि त। अब यो स्लाइडर चाहिँ यहाँबाट स्लाइडर हाल्दाखेरि चाहिँ यहाँ आउने बनाउनु पऱ्यो कि सिम्पल। अब के गर्ने भने यहाँ चाहिँ म स्लाइडर्स इमेजेस भनेर सर्च गर्छु है, 3टा इमेजेस चाहिँ डाउनलोड गरौँ। मलाई फेरि पिएनजी फर्मेट चाहिन्छ है, ओके। चल्दो रहेछ है, ओके। अब चाहिँ यहाँबाट चाहिँ म स्लाइडर एड गर्छु, एड स्लाइडर। त्यसपछि स्लाइडर टेक्स्टमा चाहिँ अहिले हेडिङ टेक्स्ट अन भनेर हालेँ है। यहाँको स्लाइडरको टेक्स्टहरू कता गयो, के पनि देखाएको छैन त है। त्यसपछि यसमा चाहिँ हेडिङ टेक्स्ट 2 भनेर हालेँ, यसमा स्लाइडर, यसमा चाहिँ बटन टेक्स्ट, यसमा चाहिँ इमेज लिङ्क चाहिँ
अब यहाँ इमेज एड गर्नु पऱ्यो नि त पहिला। फाइल म्यानेजरमा गएर इमेज एड गर्नु पऱ्यो, स्लाइडर 1, त्यसपछि इमेज चाहिँ यो इमेजलाई एड गरौँ। यो चाहिँ के हो, इमेजको लिङ्क हो होइन, इमेज लिङ्क यसरी हाल्ने, बुझ्नुभयो नि। अनि ओहो यहाँ चाहिँ इमेल बनाएको रहेछौँ है हामीले, अहिलेको लागि मैले यसलाई इमेल बनाइदिएँ है, त्यो टाइप इक्वल टु इमेल भएर त्यस्तो भएको हो कि। त्यो टाइप इक्वल टु इमेल भएर चाहिँ त्यो त्यस्तो भएको है। हेत्तेरी ओके, म चाहिँ यो उसमा जान्छु, एड फाइलमा गएर चाहिँ त्यो टाइप इक्वल टुलाई मिलाइदिन्छु है त। एड फाइलमा गएर टाइप इक्वल टु सरी एड स्लाइडरमा गएर एड स्लाइडर एड स्लाइडरमा गएर यो इमेललाई चाहिँ टेक्स्ट ओके नाउ डन। सबै मैले यो लिङ्क मात्र मिलाएँ है, अरू चाहिँ एउटा ऱ्यान्डम टेक्स्ट हालिदिएँ। ओके, स्लाइडर एड भयो है। अब चाहिँ स्लाइडर एड भइसक्यो। अब त्यसपछि चाहिँ अर्को पनि स्लाइडर एड गरौँ। पहिला यहाँ एउटा फाइल एड गरौँ होइन, स्लाइडर 2 यो भयो। देन यो चाहिँ इमेज हो, फर्म फिलरले पनि यही हालिदियो त है। ओके, अर्को स्लाइडर पनि भयो। अब त्यसपछि अब हामीले फ्रन्ट एन्डमा चाहिँ त्यो स्लाइडरलाई चाहिँ के गर्ने, फेच गर्ने हो। त्यसको लागि सबैभन्दा पहिला के गर्नुपर्छ भने हाम्रो डेटाबेससँग चाहिँ यो फ्रन्ट एन्डलाई कनेक्ट गर्नुपर्छ कि डेटाबेस कनेक्सन। हाम्रो डेटाबेस कनेक्सनको फाइल यहाँ छ। अब यसलाई सिम्पल यी सबै फाइलहरूमा डेटाबेसलाई कनेक्सन गर्नको लागि एउटा आइडिया भनेको यो टप पार्टमा गएर चाहिँ यहाँ बोलाइदिने कि त्यो डेटाबेस कनेक्सनको फाइललाई बोलाइदिने भने अरू केही गर्नै पर्दैन, सबै पेजमा आफै चाहिँ डेटाबेस कनेक्सन हुन्छ। एकचोटि हामी टप पार्ट हामीले यहाँबाट बोलाउने हो डेटाबेसलाई होइन, कहाँ जानु पऱ्यो भने कनेक्सनभित्र config.php मा जाने, देन भइहाल्यो होइन। ओके, अब त्यसपछि चाहिँ अब हामी चाहिँ index.php मा जाउँ। डेटाबेस कनेक्सन भइसक्यो है, डेटाबेस कनेक्सन भयो कि न यो पेजमा भनेर हेर्नको लागि यो कमेन्टलाई चाहिँ यस्तो कमेन्ट आउट गरिदिनु। देन त्यसपछि चाहिँ यहाँ माथिपट्टि डेटाबेस कनेक्सन सक्सेसफुल आइसक्यो नि, यसलाई मैले फेरि गरिदिएँ। त्यसपछि अब चाहिँ हामी index.php मा जाउँ। अब हाम्रो स्लाइडरका चाहिँ index.php मा अब हामीले त्यसलाई चाहिँ डाइनामिक बनाउने हो नि त। यो index.php मा चाहिँ हाम्रो स्लाइडर छ। त्यो स्लाइडर किन आएन है, स्लाइडर देखिरहेको छैन, सायद जाभास्क्रिप्टमा के प्रब्लम होला है, हेरौँ। आइएनसी यो टप पार्ट भयो, फन्ट ओएसएम एसेट्स स्टाइल्स.css फुटरमा छ यो एसेट्स भित्रको जीएसमा गएर एसेट्स भित्रको जीएसमा गएर ओके आयो है। स्लाइडरमा यो इमेजहरू आयो नि, देख्नुभयो नि, त्यो जीएसको लिङ्क नमिलेर हो कि। अब चाहिँ मैले डाइनामिकल्ली के गर्ने,
डाइनामिक अब हाम्रो यो सबै डेटाबेससँग कनेक्सन पनि भयो, बल्ल त्यो राम्रो देखियो नि त साइट, डेटाबेससँग कनेक्सन पनि भयो। अब स्लाइडर्सको फ्रन्ट इन्ड कहाँ छ, यहाँ छ है, यता हेर्नु त, यसलाई चाहिँ हटायो भने स्लाइडर्स जान्छ, हराउँछ, हेर्नु है, हरायो नि, यो चाहिँ स्लाइडर्सको फ्रन्ट एन्ड हो। जहिले पनि हामीले स्लाइडर्स बनाउँदा यो एउटा स्लाइडर हो, यता हेर्नु त सबैले राम्रोसँग हेर्नुहोस्, यो अर्को स्लाइडर हो, यो अर्को स्लाइडर हो, तर एक्चुअली यो एउटै चिज हो कि, एउटै चिज तिनवटा ठाउँमा एउटै चिज सेम डिजाइन तिनवटा डिपमा हुन्छ, तर एकचोटिमा एउटा देखाएको अरूलाई हाइड गरेको हो कि जाभास्क्रिप्टबाट, अनि त्यसैले हामीले स्लाइडर बनाए हो होइन। के भएको भने एक्चुअली यसलाई क्लिक गर्दा त्यो एउटा डिप देखियो, यसलाई क्लिक गर्दा अर्को डिप देखियो, यसलाई क्लिक गर्दा अर्को डिप देखियो, इल्युजन क्रिएट गरे हो कि, तर यहाँ सेम डिजाइन तिनवटा हुन्छ, हेर्नु त, यो एउटा डिजाइन हो, यो एउटा लिस्ट हो, यो अर्को लिस्टको डिजाइन, यो अर्को लिस्ट हो, बुझ्नुभयो, सेम चिज हो। यसैले अर्को गरिदियो भने यहाँ नयाँ नयाँ चाहिँ थपिन्छ क्या, बुझ्नुभयो नि है, फेरि नयाँ थपियो, देख्नुभयो नि हो। भनेपछि एक्चुअली के रहेछ त भने हाम्रो डेटाबेसमा के हुन्छ, यो स्लाइडर्सको चाहिँ टेबलमा चाहिँ डेटाहरू हुन्छ होइन, म तपाईँलाई देखाउँछु। सरी, रुट के छ अरे डेटाबेसको नाम हाम्रो वेब प्रोजेक्ट 2 छ है। अब यहाँ हेर्नु स्लाइडर्स, स्लाइडर्समा के हुन्छ, स्लाइडर्समै दुईवटा रो छ नि त, अब यसैलाई चाहिँ हामीले डेटा लिएर चाहिँ त्यसमा देखाउने हो कि, बुझ्नुभयो नि, यसमा चाहिँ अब हामीले देखाउने हो, डिस्प्ले गर्ने हो। सिम्पल त्यसलाई यहाँ अगाडि एउटा क्वेरी लेख्नु, तपाईँले पिएचपी मजा चाहिँ यहाँ लेख्दा हुन्छ। अब के लेख्नु, स्लाइडर क्वेरी इक्वल टु सेलेक्ट फर्म, कहाँबाट सिलेक्ट गर्ने, यहाँ यो डेटाबेसबाट सिलेक्ट गर्ने, स्लाइडर्स भन्नेबाट सिलेक्ट गर्ने हो, स्लाइडर्स, अनि कुन स्लाइडर, जुन स्लाइडर एक्टिभ छ अहिले त्यो स्लाइडरलाई मात्र, वेयर स्टाटस इक्वल टु 1 हो, त्यसपछि स्लाइडर रिजल्ट इक्वल टु माइएसक्यूएलआई क्वेरी, सेम कुरा हो कि, कनेक्ट, त्यो आइडिया नभइन्जेल चाहिँ थोरै डिफिकल्ट जस्तो लाग्ने हो है। त्यसपछि अब यहाँ चाहिँ रिजल्ट स्लाइडर क्वेरीले एक्चुअली के गर्छ भने, स्लाइडर क्वेरी भनेको एउटा भ्यारिएबल बनाएको, त्यसमा चाहिँ यो क्वेरीलाई स्टोर गरेको, सेलेक्ट फ्रम स्लाइडर्स वेयर स्टाटस इक्वल टु 1 भन्ने चिजलाई चाहिँ स्टोर गरे मात्र हो कि। है सिम्पल चाहिँ यो क्वेरी हो कि, सेलेक्ट फ्रम स्लाइडर्स वेयर स्टाटस इक्वल टु 1 भन्ने क्वेरी चाहिँ यो भ्यारिएबलमा स्टोर छ। अब यो क्वेरीलाई अब के डेटाबेसमा गएर यो क्वेरी, यो जुन क्वेरी छ यो माथिको यो क्वेरी, यो क्वेरीलाई डेटाबेसमा गएर चाहिँ यसरी हान्यो भने के आउँछ हेर्नु त, यो एसक्यूएलमा गएर तपाईँले चाहिँ त्यो क्वेरीलाई यसरी एक्जिक्युट गरायो भने के आउँछ, सरी यहाँ धेरै आयो है, यो मात्र हो, यसलाई गरायो भने त्यो डेटा आउँछ कि, डेटा आयो, यसरी चाहिँ डेटा आउँछ। यसरी मैले चाहिँ अहिले म्यानुअली गरेँ, एसक्यूएलमा गरेँ, यो पेस्ट गरेर है, तर हामीले के गरेका छौँ त्यसको लागि, त्यो म्यानुअली गर्नुको सट्टा मैले चाहिँ के गरेको छु, माइएसक्यूएलआई क्वेरी कनेक्ट स्लाइडर क्वेरी भनेर चाहिँ मैले आफैले गरिदिएको छु होइन, प्रोग्रामिङबाट गरेको छु। त्यसपछि यो जुन डेटा यहाँ रिटर्न आयो नि यसरी तलपट्टि, त्यसरी नै यो स्लाइडर रिजल्ट भन्ने भ्यारिएबलमा पनि डेटा आउँछ। अब त्यो डेटा त आउँछ, तर त्यो चाहिँ अलिकति अनरिडेबल होइन, अनफर्मेटेड चिज तरिकाले आयो। अब यसलाई चाहिँ के गर्ने, हामीले एरेमा लिएर जाने होइन, डेटा भन्ने म एउटा भ्यारिएबल बनाउँछु, डेटा स्लाइडर्स भन्ने म एउटा भ्यारिएबल बनाउँछु, अनि यो डेटा जुन छ नि त्यो डेटालाई चाहिँ माइएसक्यूएलआई फेच एरे गरेर चाहिँ यो स्लाइडर्स रिजल्टमा भएको डेटालाई चाहिँ एरेमा लिएर जाने, जबसम्म त्यो एरेमा डेटा छ तबसम्म चाहिँ के गर्ने, त्यसलाई लुपिङ गरिदिने। मैले यस पिएचपीलाई यहीँ क्लोज गरेँ, पिएचपीलाई यो तल्लो अर्को पिएचपी हो है, अनि त्यसपछि अब हामीले यहाँभित्र चाहिँ एचटिएमएलको कोड लेख्न सकिन्छ कि, है। अनि त्यसपछि अब चाहिँ मैले के गर्छु, सिम्पल त्यसपछि इको डेटा स्लाइडर्स, अब यता हेर्नु, अब हामीले यहाँ के गर्ने हो, यो फर्स्ट यहाँ चाहिँ एचएन देखाउने हो नि त,
यो फर्स्ट आई लभ टु रिड भन्ने छ नि, यसमा के गर्ने हो, फर्स्ट अल देखाउने हो, त्यो H1 देखाउने हो। त्यसपछि H2, अनि यो चाहिँ के हो, यो प्याराग्राफ P भन्नेवाला हो। डेटाबेसमा हाम्रो यहाँ छ नि P भनेको H1 H2 त्यसपछि P, यसमा चाहिँ के गर्ने, सिम्पल त्यो P लाई चाहिँ तान्ने। त्यसपछि यसमा के गर्ने, यो न बटनको टेक्स्ट हो है, के छ BTN टेक्स्ट रहेछ है, बटन टेक्स्ट। त्यसपछि अब यहाँ लिङ्कमा के छ, यो लिङ्क चाहिँ के हो, बटन लिङ्क। हेर्नु त कति सजिलो भयो, सरी बुझिरहनु भएको छ नि है। त्यसपछि अब यो इमेज हो, अब इमेज अब हाम्रो के छ, अब हाम्रो इमेज कहाँ छ त, एक्चुअली डेटाबेसमा हाम्रो इमेजको पाथ मात्र बस्या हुन्छ, हेर्नु है, इमेजको नाम मात्र बस्या हुन्छ के, तर यो इमेज कहाँ छ हाम्रो, अपलोड्स भन्ने फोल्डरभित्र हुन्छ। भनेपछि यहाँ पहिला के गर्ने, अपलोड्स फोल्डरको पाथ दिने। हामी कुन पेजमा छौँ, index.php, भनेपछि हामी index.phpबाट कहाँ जानु पऱ्यो, अपलोड्स भित्र जानु पऱ्यो। बल्ल चाहिँ तपाईँले के गर्ने, यहाँ चाहिँ त्यो इमेज भनेर ट्याक्क हाल्ने हो, बुझ्नुभयो। अब चाहिँ यहाँ हेरौँ, आयो नि होइन है, ट्याक्क टेक्स्ट आयो नि। ओके, यसमा चाहिँ यो टेक्स्टहरू पनि यही टेक्स्टहरू हालौँ है। यसमा गएर स्लाइडरमा चाहिँ स्लाइडरलाई एडिट गरौँ होइन। अब टेक्स्ट यो स्लाइडर फर्स्ट यसमा आई लभ टु रिड भनेर हालौँ। वेलकम ब्याक टु आई लभ टु रिड भन्नेवाला जुन थियो नि, अहिले बिग्रिरहेको छ, यो सबै मिल्छ है। वेलकम टु ए चाहिँ हालौँ है। त्यसपछि यसमा यो हालौँ, यसमा चाहिँ लर्न मोर भन्ने हालौँ। अब हेरौँ त आयो नि त, आई लभ टु रिड होइन, त्यो आयो। सेकेन्ड स्लाइडरमा फेरि के आएको छ, सेकेन्ड स्लाइडरमा यो अर्को आएको छ। यसमा पनि सेम कुरालाई हालौँ, यो आई लभ टु प्ले हालौँ। यसमा चाहिँ यसलाई पनि एडिट गरौँ, आई लभ टु प्ले, आई लभ टु सरी, अहिले मैले जस्ट ऱ्यान्डम टेक्स्ट हालेँ है। नर्मल्ली त्यसपछि बटन टेक्स्टमा अनि लर्न मोर। त्यसपछि यो चाहिँ भयो है। त्यसपछि अब चाहिँ यसमा के गरौँ भने, अब यो तलको चिजहरू चाहिँ अब चाहिन्न के, बुझ्नुभयो नि, यो तलको कुराहरूलाई चाहिँ फालिदिए भयो। अब हाम्रो त सबै डेटाबेसबाट आउने हो, डाइनामिक भएर डेटा भनेपछि अब चाहिँ यो डोन। तर यो अर्को यो चाहिँ इमेजको साइजेसहरू नमिलेर चाहिँ यस्तो देखिएको छ होइन, यो चाहिँ एकदम नराम्रो भद्दा देखिरहेछ। यसलाई चाहिँ यो सेकेन्डको वालालाई चाहिँ सेकेन्ड स्लाइडरलाई चाहिँ अहिले फालिदिउँ है एकचोटि। एकदम राम्रो देखाएको छ नि, देख्नुभयो नि है। यो चाहिँ डाइनामिकली आएको हो कि। अब तपाईँले अर्को स्लाइडर एड गर्नु, यसमा अर्को स्लाइडर एड गरौँ होइन। मैले अहिले चाहिँ ऱ्यान्डम टेक्स्टहरू हालेँ, सरी, आई लभ टु प्ले, आई लभ टु प्ले होइन। रिड मोर, त्यसपछि यसमा चाहिँ गेटिङ गरिरहेको छ है, एक्सेप्ट गर्नु पऱ्यो। ओके, अनि त्यसपछि अब एउटा यस्तै एउटा सानो इमेज हालौँ।
यसलाई चाहिँ यहाँ अपलोड गरौँ है, फाइल म्यानेजर। स्लाइडर 2 यो इमेजलाई चाहिँ मैले यो स्लाइडरमा लिएर हालिदिन्छु है। बैठ यहाँ चाहिँ आउनुपर्छ, आयो नि है, हुन्छ डाइनामिक भयो नि। हामीले उताबाट जे हालेको छु यता त्यही भएछ कि। अब तपाईँलाई चाहिँ कस्तो ठिक भयो, अब चाहिँ कति कति डाइनामिक भयो कि साइट। अब तपाईँलाई चाहिँ यो रिड मोडमा खिच्यो भने कता जान्छ हेर्नु त, यो लन मोडमा खिच्यो भने अर्कै लिङ्कमा आन्छ, यो रिड मोडमा खिच्यो भने अर्कै लिङ्कमा आफूले जहाँ पठाउनु मन लाग्यो त्यहीँ चाहिँ पठाउन सकिन्छ कि। अब आफ्नै भित्रकै साइटमा पठाए पनि भयो। बुझ्नु भयो नि होइन कसरी रेन्डर गर्ने, सिम्पल यसरी चाहिँ डेटा चाहिँ रेन्डर भयो कि। हेलो, सबैले हेरिरहनु भएको छ? ओके। अब यसै गरी तपाईँहरूले चाहिँ अब यो इभेन्ट्सलाई पनि रेन्डर गर्न सक्नुहुन्छ होइन, इभेन्ट्सलाई पनि सिम्पल तरिकाले रेन्डर गर्न सक्नुहुन्छ। अनि तपाईँले कोर्सेसहरूलाई पनि रेन्डर गर्न सक्नुहुन्छ नि अब रेन्डर गर्न है। स्टुडेन्टलाई रेन्डर गर्न सक्नुहुन्छ, स्टुडेन्टको फोटोहरूलाई। अनि यो इभेन्ट्सलाई रेन्डर गर्न सक्नुहुन्छ। सिम्पल के होइन, सेलेक्ट गर्ने सिम्पल। जस्तै तपाईँलाई चाहिँ अब यही इभेन्ट्सलाई रेन्डर, लेटेस्ट न्युजलाई रेन्डर गर्नु पऱ्यो भने यो जुन मैले माथिको सेलेक्ट कमान्ड लाएको छु नि, यो चाहिँ यहाँ लगाउनु, यो एलआई भन्दा अगाडि लगाउनु, यहाँ लगाउनु, अनि त्यो तलको यहाँ लगाउनु, अनि यसलाई लुपिङ लगाइदिनु। त्यसपछि यो तलको चिजलाई फालिदिए हुन्छ। बुझ्नुभयो नि? हेलो, ओके। यसरी चाहिँ हामीले चाहिँ रेन्डर गर्ने हो कि। रेन्डर चाहिँ नर्मल्ली हामीले यसरी गर्ने हो। यसै गरी तपाईँहरूले अब मेन काम तपाईँहरूको हो कि मैले अब यो रेन्डर गर्न सिकाएँ, अब तपाईँहरूले सबै रेन्डर गरेर चाहिँ भ्याउनु पऱ्यो। यो सबै नर्मल्ली चिजहरू छ, सबै नर्मल कुराहरू छ, यो रेन्डर गरेर गर्नुहोस् होइन, रेन्डर गर्नुहोस्। अनि त्यसपछि चाहिँ सकिहाल्नुहुन्छ। त्यसपछि म आज चाहिँ एउटा कन्ट्याक्स चाहिँ म बनाइदिन्छु है त। नर्मल्ली अब यो कन्ट्याक्सलाई कसरी बनाउने, कन्ट्याक्स पनि सिम्पल त फर्म नै सेन्ड गरेको हो है। त्यो कन्ट्याक्स बनायो नि खासै त ठुलो कुरा होइन, नर्मल्ली फर्म नै सेन्ड गर्ने हो कि। यसैलाई रिभिजन गरौँ। अहिले दाल सर फेरि ढिलाउनु भयो है, सौरभ सर। हेलो, ए तपाईँले त ओके ल, म तपाईँलाई एकचोटि सर र बुझाउँछु है त। ल हेर्नु त, सबैभन्दा पहिला हामीले के गऱ्यौँ भने, हुन त भिडियो पनि छ होइन, सबैभन्दा पहिला चाहिँ हामीले के गऱ्यौँ भने एडमिन भनेको यो चाहिँ एडमिन प्यानलको हो, यसलाई छुनै परेन। सबैभन्दा पहिला हाम्रो कन्ट्याक्ट डट पिएचपी जुन फ्रन्ट एन्डको चिजहरू थियो यसलाई मैले डट पिएचपीमा कन्भर्ट गरेँ। अनि यो यसका कुराहरूलाई टुक्रा पाऱ्यौँ हामीले। यो आइएनसी भन्ने एउटा फोल्डर बनायौँ, अनि हेडर फुटर टप पार्ट सबैलाई टुक्रा पाऱ्यौँ, अनि त्यसलाई जोइनिङ गऱ्यौँ। त्यसपछि अनि हामीले चाहिँ यो टप पार्टमा गएर चाहिँ के गऱ्यौँ, डेटाबेस कनेक्सन गऱ्यौँ। डेटाबेस कनेक्सन गरेपछि हामीले अब यहाँ चाहिँ डेटाबेसका डेटाहरूलाई फेच गर्न सकिन्छ। त्यसपछि सिम्पल म चाहिँ इन्डेक्स डट पिएचपीमा गएँ। इन्डेक्स डट पिएचपीमा गएर हाम्रो यहाँ स्लाइडर छ, त्यो स्लाइडरको जुन डेटा छ नि त्यसलाई मैले डाइनामिक बनाएँ कि। ट्याक्कै यो लिस्ट भन्दा माथिपट्टि मैले के गरेँ, एउटा क्वेरी लेखेँ, स्लाइडर क्वेरी सेलेक्ट फ्रम स्लाइडर सोरी स्टाटस इक्वल टु 1, स्लाइडर रिजल्ट माइस्कुलर क्वेरी कनेक्ट स्लाइडर क्वेरी वाइल डेटा स्लाइडर इक्वल टु माइस्कुलर फिचर। यसरी गरेँ ट्याक्कै यो चाहिँ क्वेरीले चाहिँ यो लुपिङ भयो। बुझ्नुभयो? यसरी भयो है। नर्मली तपाईँहरूले अब के गर्नु पऱ्यो भने तपाईँहरूले यो प्र्याक्टिस गर्नु पऱ्यो। सबै क्रुड भ्याउनुहोस्, भ्याइसक्नु भएको छ अलरेडी, यसलाई प्र्याक्टिस गर्नुहोस् होइन। त्यसपछि म त्यो साइट कन्फिगलाई कसरी चलाउने भन्ने कुरा फेरि म भोलि सिकाउँछु कि। साइट एकै दिनमा फेरि तपाईँहरूले त्यही त नि, त्यही त तपाईँहरूले फेरि मैले सबै चिज एकै दिनमा गरेर चाहिँ गऱ्यो भने फेरि झ्या हुन्छ क्या। मैले पहिला त मैले एकै दिनमा सबै होल साइटै एकै दिनमा बनाइन्थेँ है। 3-4 घन्टाको क्लास लिएर चाहिँ होल साइटै बनाउँथेँ कि। तपाईँहरूलाई चाहिँ अलिकति टाइम दिएर गरौँ। एकदम सबै स्लाइडरलाई, यो स्लाइडर भनेको लुप त हो नि एक्चुअली।
सबै कुरा लुप हो। हेर्नु न, यो न्युज देखाएको छ नि इभेन्ट्स, सेलेक्ट फ्रम इभेन्ट्स वेयर स्टाटस इक्वल टु 1। त्यो स्टाटस किन युज गरेको मैले भने, मानौँ हामीलाई चाहिँ स्टाटस अहिले त हामीले त्यो फिचर बनाएको छैनौँ, तर स्टाटसलाई स्टाटस भनेर राख्ने एउटा टेक्स्ट बक्स, त्यसलाई चाहिँ 0 बनाइदियो भने स्टाटस अफ भयो कि त्यो स्लाइडर चाहिँ देखिँदैन कि, डेटा ह्याङ हुन्छ तर चाहिँ स्लाइडर देखिँदैन कि उता युजरलाई। बुझ्नुभयो? त्यो स्टाटसको काम चाहिँ त्यो हो। जस्तै अब एकदमै केही गर्नु पर्दैन त्यो वेबसाइटलाई ब्याकएन्डसँग कनेक्ट गर्नुलाई। आइएनसी भित्र यो फाइलहरूको टप पार्ट डट पिएचपी फाइलमा चाहिँ हामीले अलरेडी कनेक्सन भन्ने चिज बनाएको छौँ यहाँ। हेर्नु त, यसैले काम गर्छ के। यो टप पार्टमा गएर जस्ट यति गर्दैछ काम गरिहाल्यो। हामीले यो आइएनसी भन्ने चाहिँ यो एडमिनभित्र पनि बनाएको थियौँ नि, एडमिनका चिजहरूलाई टुक्रा पार्नको लागि। त्यस्तै गरी फ्रन्ट एन्डका चिजलाई पनि टुक्रा पार्नुपर्छ के। टुक्रा पार्दा हामीले यसरी नै टप पार्ट, हेडर, फुटर बनाइन्छ होइन। टप पार्टमा चाहिँ टप पार्टका यस्ता फाइलहरू छ, हेडरमा चाहिँ तपाईँको यो चिजहरू छ। एकदम यो फ्रन्ट एन्डको पार्ट हो, एकदम दुइटा सेपरेट पार्ट हो कि। त्यही भएर त यो फ्रन्ट एन्ड डेभलपरले यताको कामहरू छ। फ्रन्ट एन्ड डेभलपरले त सिम्पल डिजाइन गर्छ, दिन्छ एड, अनि ब्याक एन्ड डेभलपरले सब रेडी गर्छ। अनि पछि फेरि एउटा छुट्टी होइन कि त फुल स्ट्याक डेभलपरले चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुइटालाई कनेक्ट गर्ने जोड्ने कामहरू छ होइन। तर प्रायः हामीले त अब एउटैले गरिन्छ यो सबै काम, फ्रन्ट एन्ड ब्याक एन्ड सबै। बुझ्नुभयो नि है? हुन्छ ल, अहिले नै हजुरहरूले गर्नुहोस् न ल, यसलाई चाहिँ गर्नुहोस्। केही क्वेसन्सहरू विनोद सरले बुझ्नुभयो? विनोद सर, रमेश सरले? हजुर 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 ओ ओके ल, म यसलाई बुझाउँछु है त तपाईँलाई। हजुर हुन्छ ल, ओके। म कसरी ल ओके, म होइन मैले यो सर्टकटमा गरेँ है। म यसलाई फेरि तपाईँलाई डिप डाउन सबै बुझाउँछु है त। मैले अलरेडी नि क्रुड गर्दाखेरि बुझाएको थिएँ है। ल यसलाई म बुझाउँछु। स्लाइडर मैले पहिला के गरेँ, मलाई स्लाइडर्स फेच गर्नु छ। स्लाइडर्स भन्ने टेबल छ हो, स्लाइडर्स भन्ने टेबल छ। म अझै एकदमै यसलाई चाहिँ क्लियरली गर्छु है त, एक्सप्लेनेसन गर्छु। स्लाइडर्स भन्ने टेबल छ। स्लाइडर्स भन्ने टेबलमा के छ, आइडी छ, H1 छ, H2 छ, P छ, त्यसपछि तपाईँको बटन टेक्स्ट छ, अनि बटन टेक्स्ट छ, अनि बटन लिङ्क छ, इमेज छ, स्टाटस छ, क्रिएटेड एड छ, अपडेटेड एड छ। बुझ्नुभयो? यो चाहिँ टेबलमा छ। अब हामीले यो फ्रन्ट एन्डमा चाहिँ यो अब हामीले के गर्नु छ भने, अब हामीले चाहिँ अब यहाँ स्लाइडर्सलाई तान्नु छ, देखाउनु छ। स्लाइडर्सलाई कहाँबाट देखाउने हो सबैले फेरि सुन्नु राम्रोसँग। स्लाइडरलाई हामीले कहाँबाट देखाउने हो, डेटाबेसबाट देखाउने भनेपछि त्यहाँ भ्यू गर्ने, सिलेक्ट गर्ने भन्ने बित्तिकै त्यहाँ सिलेक्ट कमान्ड हुन्छ हामीसँग। सो त्यो सिलेक्ट कमान्ड के हुन्छ त भने, सिलेक्ट फ्रम, सिलेक्ट यो स्टार भनेको अल है, यहाँ तपाईँले अल लेख्दा पनि हुन्छ कि, तर स्टार लेख्नु। सिलेक्ट फ्रम स्लाइडर्स वेयर स्टाटस इक्वल टु 1, यो नलेखी पनि हुन्छ। तर मैले किन लेख्नु भनेको भने, अब कुनै स्लाइडरलाई एक्टिभ इनएक्टिभ गर्नु पऱ्यो भने स्टाटसबाट गरिन्छ कि। अहिले त हामीले त्यो बनाएको छैन ब्याकएन्डमा त्यो फङ्सनालिटी। सिलेक्ट फ्रम स्लाइडर्स वेयर स्टाटस इक्वल टु 1, यसलाई चाहिँ के गर्छ, स्लाइडर्सहरूलाई फेच गर्छ कि। बुझ्नु भने यसले चाहिँ अझै म यसलाई चाहिँ डेटाहरू पनि यहाँ देखाएर हाल्छु। मानौँ अहिले हाम्रो चाहिँ डेटा चाहिँ स्लाइडर, एउटा मात्र स्लाइडर छ, हेडिङ 1, हेडिङ 2, प्याराग्राफ 1, BTN 1, टेक्स्ट। मानौँ कि डेटा चाहिँ यस्तो छ भनेर चाहिँ मैले बनाएको है। BTN बटनको लिङ्क त्यो भयो, इमेज चाहिँ hello.jpg, स्टाटस 1, क्रिएटेड एड मानौँ होइन, समथिङ कल 2010 यस्तो हुन्छ होइन, यस्तो होला समथिङ यस्तै। बुझ्नु न अहिले तपाईँहरूले। यसरी चाहिँ डेटा छ, यसरी चाहिँ दुईवटा स्लाइडर छ हाम्रो टेबलमा। कसरी काम गर्छ त नि, अब यसले चाहिँ म त्यो चाहिँ एकदमै कसरी चाहिँ काम गर्छ त्यो एरियाहरूले त्यो चाहिँ म बुझाउँछु है त। ओके, अब हेर्नु, सिलेक्ट मैले के गरेँ भने, सिलेक्ट फ्रम स्लाइडर्स वेयर स्टाटस इक्वल टु 1 भनेर एउटा क्वेरी बनाएँ। तर यो क्वेरीलाई बनाएर मात्र भएन, यसलाई के गर्नु पऱ्यो, डेटाबेसमा गएर एक्जिक्युट गर्नु छ होइन।
अन वे टु डु द्याट इज तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर यसरी एसक्युएलमा गएर यसरी चाहिँ हाल्न सक्नुहुन्छ। बट यो भनेको म्यानुअल्ली भयो, तर हामी प्रोग्रामिङबाट गरिरहेको छौँ। हुन्छ, अब हामीले त्यही काम चाहिँ के गर्नुपर्छ, प्रोग्रामिङबाट गर्नुपर्छ होइन। यसलाई मैले त्यही भएर के गर्छु, यो स्टेटमेन्टलाई एउटा भ्यारिएबलमा राख्छु, स्टोर गर्छु, र त्यो भ्यारिएबलको नाम मैले के अरे स्लाइडर्स क्वेरी भनेर राखेँ। एक्चुअली फेरि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ, स्लाइडर्स क्वेरी भनेर यो बनाउनु बित्तिकै चाहिँ स्लाइडर गयो यो चाहिँ गएर डेटा फेच गरेर स्लाइडर्स क्वेरीमा ल्याएर राख्छ, क्वेरीमा ल्याएर राख्छ भने होइन। यो चाहिँ जस्ट हामीले यो स्टेटमेन्टलाई यहाँ चाहिँ स्टोर मात्र गरे हो यो भ्यारिएबलमा। अब यो भ्यारिएबल भन्नु र यो क्वेरी भन्नु एउटै हो, यो किनकि यो भ्यारिएबलमा यो स्ट्रिङ स्टेटमेन्ट चाहिँ स्टोर छ। द्याट मिन्स तपाईँले यो गएर चाहिँ डेटाबेसमा लगेर एक्जिक्युट गर्नु र यहाँ गएर यसरी एक्जिक्युट गर्नु र डेटाबेसमा चाहिँ यो भ्यालुलाई चाहिँ यो भ्यारिएबललाई गएर एक्जिक्युट गर्नु एउटै हो। त्यसको लागि अब हामीले के गऱ्यौँ त, अब यसलाई एक्जिक्युट गर्नु छ, यसलाई सिम्पल एक्जिक्युट गर्न केही पनि गर्नु पर्दैन धेरै। माइएसक्युएललाई क्वेरी भन्ने एउटा फङ्सन हुन्छ, यो फङ्सनले के गर्छ, क्वेरी एक्जिक्युट गर्छ। क्वेरी एक्जिक्युट गर्दा सबैभन्दा पहिला के गर्नु पऱ्यो, क्वेरी एक्जिक्युट गर्नलाई कहाँ एक्जिक्युट गर्ने हो, क्वेरी डेटाबेसमा एक्जिक्युट गर्ने हो है, क्वेरी डेटाबेसमा एक्जिक्युट गर्ने हो, क्वेरी चाहिँ डेटाबेसमा एक्जिक्युट गर्ने हो। क्वेरी डेटाबेसमा एक्जिक्युट गर्ने भनिसकेपछि माइएसक्युएललाई फङ्सनले के गर्छ भने पहिला डेटाबेससँग कनेक्ट गर्छ। डेटाबेससँग कनेक्ट गर्नलाई हामीसँग के छ, कनेक्ट भन्ने भ्यारिएबल छ, यो भ्यारिएबलले के गर्छ, डेटाबेसमा कनेक्ट गरिदिन्छ। त्यसपछि त्यहाँ के एक्जिक्युट गर्ने हो त, स्लाइडर्स क्वेरी भन्ने कुरा चाहिँ एक्जिक्युट गर्ने हो। जब हामीले यो एक्जिक्युट गर्छौँ, एक्जिक्युट त हुन्छ, तर हामीलाई एक्जिक्युट मात्र गर्नु होइन कि एक्जिक्युट भयो कि नै भनेर पनि चेक गर्नु छ। एक्जिक्युट भयो भने डेटा तान्ने हो होइन। त्यसको लागि अब मैले के अरे स्लाइडर्स रिजल्ट भन्ने एउटा के अरे एउटा भ्यारिएबल बनाएँ। अब एक्जिक्युट मात्र गरेर भएन नि त, एक्जिक्युट गर्ने छोडिदिने त्यो त भएन। एक्जिक्युट गरेर त्यो डेटालाई के गर्नु पऱ्यो, एउटा कुनै ठाउँमा स्टोर गर्नु पऱ्यो। त्यसको लागि मैले के गरेँ, स्लाइडर्स रिजल्ट भन्ने एउटा भ्यारिएबल बनाएँ। त्यो एक्जिक्युट भएर रिटर्न भएको जुन रिजल्ट, यो क्वेरी एक्जिक्युट गर्दा के रिजल्ट चाहिँ रिटर्न हुन्छ त एकचोटि हेरौँ फेरि। हेर्नु है, अहिले केही छैन यहाँ तलपट्टि रिजल्ट, गो गरेपछि यसरी रिजल्ट आउँछ हो, स्टाटस इक्वल टु 1 भनेर यहाँ यसरी देखाएको छ नि, यति रिजल्ट आउँछ। तर यो अनफर्मेटेड तरिकाले आएको छ कि हेर्नु। अब यसलाई वेबसाइटमा कसरी देखाउने त, हाम्रो वेबसाइटमा त कि जेसन बेस्ड डेटा चाहियो कि एरे चाहियो होइन भनेपछि अब कसरी गर्ने त। अब त्यसलाई तपाईँहरूले अब यसलाई चाहिँ कि त एआरएमा कन्भर्ट गर्नु पऱ्यो कि जेसनमा कन्भर्ट गर्नु पऱ्यो होइन। अब एआरएमा कन्भर्ट गरे नि हुन्छ, जेसनमा कन्भर्ट गरे नि हुन्छ, तपाईँले जेसमा कन्भर्ट गरे नि हुन्छ, तर एआरएमा गरौँ अहिलेको लागि। त्यही भएर एआरएमा कन्भर्ट गर्नको लागि हामीसँग के छ भने माइएसक्युएललाई अब यो स्लाइडर्स रिजल्टमा आएको डेटालाई एआरएमा कन्भर्ट गर्छु म। त्यो एआरएमा कन्भर्ट गर्नलाई सिम्पल माइएसक्युएललाई फेच एआरए भन्ने छ फङ्सन छ, यसले चाहिँ यो डेटालाई चाहिँ के गर्छ, स्लाइडर्स रिजल्टलाई चाहिँ एआरएमा कन्भर्ट गर्छ। बुझ्नुभयो, एआरएमा कन्भर्ट भयो। अब तर यो एआरएमा मात्र कन्भर्ट गरेर भएन, यसलाई चाहिँ के गर्नु पऱ्यो, एआरएमा कन्भर्ट गरिसकेपछि त्यो रिजल्ट जुन रिटर्न हुन्छ नि त्यसलाई एउटा भ्यारिएबलमा पनि राख्नु पऱ्यो। मैले त्यसको लागि सिम्पल के गरेँ, डेटा स्लाइडर्स भन्ने भ्यारिएबल बनाएँ अनि त्यहाँ राखेँ हो। अब यो एआरएमा चाहिँ मैले डेटा राखेँ, तर अब हामीले अब के गर्न सकिन्छ भने यो काम चाहिँ एकैचोटि होइन, वाइल त्यो एआरएमा चाहिँ डेटालाई स्टोर गर्ने, वाइल डेटा स्लाइडर्स इक्वल टु माइएसक्युएल फेच एआरए, त्यो इच रेकर्डलाई चाहिँ यो डेटा स्लाइडर्समा राख्ने होइन। तपाईँ चाहिँ के गर्नु छ, अब मैले के गरेँ, इच रेकर्ड यो फर्स्ट रेकर्ड छ नि, जुन यो फर्स्ट रेकर्डलाई एउटा एआरएमा राखिन्छ, फर्स्ट एआरएमा के हुन्छ त। अब वाइल डेटा स्लाइडर्स भन्नेमा चाहिँ के हुन्छ, यो फर्स्ट रो आएर बस्छ। बुझ्नुभयो, यो फर्स्ट रो आएर चाहिँ डेटा स्लाइडर्समा बस्छ। अनि अब चाहिँ कसरी बस्या हुन्छ डेटा भने, डेटा स्लाइडर्स इक्वल टु आइडी इक्वल टु स्लाइडर्स इक्वल टु, हेर्नु है सबैले, आइडी इक्वल टु यसरी आएको हुन्छ कि सर डेटा, आइडी इक्वल टु 1, यहीँको हेरौँ होइन, आइडी इक्वल टु 1, यही माथिकोलाई हेर्नु, आइडी इक्वल टु यो 1 आउँछ। त्यसपछि के छ,
H1 H1 इक्वल टु हेडिङ 1 भन्ने यो डेटा आउँछ, हेडिङ 1 हेरिरहनु है। त्यसपछि H2 इक्वल टु हेडिङ 2 भन्ने हुन्छ। त्यसपछि P इक्वल टु प्याराग्राफ 1 भनेर डेटा आउँछ। यहाँ माथि जे छ मैले त्यही लेखिरहेको छु, हेर्नु डेटा जे छ त्यही, यसरी डट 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 यसरी चाहिँ डेटा आउँछ है। यही फर्मेटमा यो सबै डेटा आउँछ, बुझ्नुभयो? यसरी फर्स्टमा त्यसरी यो डेटा आयो। जब तपाईँले अब यहाँभित्र अब हामीले के गऱ्यौँ त्यसपछि डेटा यसरी आउँछ के। त्यसपछि अब यो डेटालाई प्रिन्ट गर्ने यसरी चाहिँ यो डेटा स्लाइडर्स भनेको एआरए हो, यो एआरएमा डेटा यसरी छ। अब यो एआरएको अब तपाईँलाई के प्रिन्ट गर्नु छ, यो हेडिङ अन भन्ने टेक्स्ट प्रिन्ट गर्नु छ भने यो H1 को टेक्स्ट प्रिन्ट गर्नु छ, यो हेडिङ अनलाई प्रिन्ट गर्नु छ भने तपाईँले के गर्नुहुन्छ त सिम्पल डेटा स्लाइडर्स एआरए लेख्नुहुन्छ। त्यसपछि यहाँभित्र के लेख्नुहुन्छ, यो एआरएको यो की के छ त नि, की के छ H1 छ, H1 यसरी प्रिन्ट गर्नुहुन्छ। मैले यहाँ त्यही त गरिरहेको छु कि इको डेटा स्लाइडर्स H1 इको डेटा स्लाइडर्स P। अब त्यो प्याराग्राफ जानेर चाहियो तपाईँले के गर्नुहुन्छ, इको डेटा स्लाइडर्स एसोसिएटिभ एआरएमा आउँछ कि डेटा, यसरी चाहिँ गरिन्छ। बुझ्नुभयो सर? हेलो, यसरी फर्स्ट अब के भयो भने यता हेर्नु है, फेरि तपाईँले बुझ्नु राम्रोसँग हेर्नु। फर्स्ट रोको डेटा सिलेक्ट भयो, यसरी देखायो। फेरि सेकेन्ड रोमा जान्छ, डेटा त अझै छ नि त एआरएमा, डेटा त अझै छ। फेरि सेकेन्ड रोमा जान्छ, यसरी नै बनाउँछ कि डेटा स्लाइडर्स, फेरि यो गर्छ, फेरि यो देखाउँछ। बुझ्नुभयो कसरी चाहिँ काम गर्दो रहेछ यसले? हेर्नु कति सजिलो छ कि एक्चुअली यो हेऱ्यो भने तपाईँलाई कोड कति गाह्रो होला जस्तो लाग्छ होइन। वाइल्ड डेटा स्लाइडर्स म्यासक्युएल फेरि तपाईँ सम्झिन गाह्रो मानिरहनु भयो होला, तर यो एक्चुअली के होइन कि यसरी बुझ्यो भने केही नै होइन। क्वेरी बनाएको छ, भ्यारिएबलमा राखेको छ, रिजल्टमा रिटर्न गराएको छ, डेटा स्लाइडर्स इक्वल टु यसलाई उ गरेको छ, एआरएमा कन्भर्ट गरेको छ। त्यसपछि यहाँ डेटा देखाएको छ, हेर्नु त कति सजिलो छ। सबैले बुझ्नुभयो नि है? हेलो, ओके। विनोद सर, सौरभ सर अनि आर्यन सर भर्खर जोडिनु भयो है। ए म भिडियो हिजोको नि आजै अपलोड गरिदिन्छु, आजको नि आजै अपलोड गरिदिन्छु। त्यही त हुन्छ हुन्छ, म आज हालिदिन्छु।